नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेको 10औं महाधिवेशन वैशाख 30 भित्रै गर्ने केन्द्रीय कमिटिको प्रस्ताव। सोमबारसम्म सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता नगर्नेहरू एमाले विहीन हुने ओलीको चेतावनी। आफू हारेरै भए पनि भदौमा महाधिवेशन गरेरै छान्ने देउवाको अठोट। देश निर्वाचनमा जाने स्थिति आए सहमतिमै महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड। आगामी साउन 8 सम्ममा चीनबाट 30 लाख डोज खोप ल्याउने सरकारको तयारी। पछिल्लो समय कोरोना संक्रमण पनि ओह्रालो लाग्यो। कोरोनाबाट थप 19 जनाको मृत्यु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य थपिएको समयावधिमा पनि सम्पन्न भएन। अझै 21% काम बाँकी रहेपछि 6 महिना समय थपियो। र युरोकप फुटबलमा आज पनि क्वार्टर फाइनलका 2 खेल हुँदै चेक रिपब्लिक, डेनमार्क तथा युक्रेन र इङ्ल्यान्ड भिड्ने। आजबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्ने। अब समाचार विस्तारमा। नेकपा एमाले आगामी वैशाख 30 भित्र 10औं महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा महासचिव ईश्वर पोखरेलले वैशाख 30 गतेभित्र महाधिवेशन गर्ने प्रस्ताव पेश गर्नुभएको हो। पोखरेलको प्रस्ताव अनुसार पार्टी सदस्यता असार मसान्तसम्म नवीकरण र वितरण गरी साउन 5 भित्र केन्द्रमा पठाउन प्रस्ताव गरिएको छ। यस्तै पार्टी विधान संशोधन प्रस्ताव असार 25 गतेभित्र मातहतका कमिटीमा पठाउने प्रस्ताव गरिएको छ। यसबाहेक भदौ 5 गते वडा स्तरीय अधिवेशन सुरु गर्ने प्रस्ताव गरिएको छ। 32 वडा पार्टीका केन्द्रीय विभाग प्रमुखलाई पनि पूर्णता दिने प्रस्ताव गरिएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई माधव नेपाल पक्षहरूकै माग अनुसार ज्येष्ठ 2 को अवस्थामा फर्काउँदा समेत बैठकमा सहभागी नहुनु गम्भीर भूल भएको बताउनु भएको छ। सोमबारसम्म विपक्षी गठबन्धनसँग मिलेर सर्वोच्चमा दिएको हस्ताक्षर फिर्ता नलिए थप कडा कदम चाल्ने ओलीको चेतावनी छ। माधव नेपाल पक्षको मागमा 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी केन्द्रीय कमिटीमा फर्किँदा पनि सो पक्ष बैठकमा सहभागी नहुनु गम्भीर भएको पनि महासचिव ईश्वर पोखरेलले बताउनुभयो। आजको केन्द्रीय समिति बैठकमा पनि माधव नेपाल पक्षका नेताहरूको सहभागिता थिएन, तर उपाध्यक्ष वामदेव गौतम भने सहभागी हुनुभएको थियो। सत्तारूढ नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले आगामी वैशाख 30 भित्रै महाधिवेशन र साउन 25 गते विधान सम्मेलन गर्ने निर्णय गरेको छ। शनिबार बालुवाटारमा बसेको बैठकले माधव पक्षको उपस्थिति बिनै थप निर्णय गरेको हो। शुक्रबारको बैठक मार्फत हस्ताक्षर फिर्ताको निर्देशन दिएका ओलीले माधव पक्षबाट अपेक्षाकृत व्यवहार नआएपछि माधव खेमाप्रति थप चिडिएको हो। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शुक्रबार बालुवाटारको केन्द्रीय कमिटी बैठक मार्फत वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका 23 निवर्तमान सांसदलाई सोमबार 5 बजेसम्म हस्ताक्षर फिर्ता गर्न निर्देशन दिए। यो ओलीको एक प्रकारको धम्कीको भाषा पनि हो। विपक्षी गठबन्धनमा सामेल भएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको हस्ताक्षर फिर्ता नभए पार्टी फुटको घोषणा पनि हुने भन्दै ओलीले दुर्घटनाको घण्टी बजाएका छन्। तर माधव नेपाल पक्ष ओलीको निर्देशनमा किञ्चित नरम भएको छैन। शुक्रबार माधव नेपालसँग फोन सम्पर्क गरेर एकताका लागि हस्ताक्षर फिर्ताको कुरा गरेका ओलीले शनिबार पुनः फोन संवाद गरेर उही आग्रह गरेका थिए। सम्भवतः शनिबार केन्द्रीय कमिटी बैठक बस्नु अघि ओलीले पुनः अवसर दिएका थिए। जवाफमा नेता नेपालले हस्ताक्षर फिर्ता नहुने, बरु एकताका लागि कार्यदललाई सक्रिय बनाउन र केन्द्रीय कमिटीको बैठक रोक्न आग्रह गरे, तर ओली रोकिएनन्। शनिबारकै बैठक मार्फत आगामी वैशाख 30 भित्रै महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका उनले साउन 25 मा विधान सम्मेलन गर्ने निर्णय गरेका छन्। उहाँहरू आउनु पर्दैन। जेठ 2 मा फर्किने उहाँहरूको माग होइन, कारबाही फुकुवा गरियोस् उहाँको माग होइन। अनि जति गर्दाखेरि पनि त जस्ता जस्तै छ त, फेरि केही पनि फरक परेको छैन। अघि घनश्याम भुषालजीले मलाई फोन लगाउनु भयो, माधवजीसँगै छु, एउटा कुरा यसो गरिहाल्नुहोस् भन्नुभयो। अनि माधवजीले केन्द्रीय कमिटीको बैठक रोक्नुहोस् एकताका लागि भन्नु।
मैले भने एकताका लागि तपाईँ अदालतमा गरेका एमालेको सरकार ढाल्ने विपक्षीको नेतृत्वमा सरकार बनाउने तपाईँहरू फिर्ता लिनुहोस् हस्ताक्षर। उहाँले भन्नुभयो अदालती प्रक्रिया त आफ्नो ठाउँमा छँदैछ, त्यसमा नअल्झिनुहोस् न। अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा विचाराधीन रहेकै बेला ओलीले असार 16मा 10औं महाधिवेशन आयोजक कमिटी खारेज गरेर पार्टीलाई 2075 जेठ 2मा फर्काएको घोषणा गरेका थिए। त्यस पश्चात शुक्रबार केन्द्रीय कमिटीको बैठक बोलाएर माधव पक्षलाई समेट्न खोजेका ओलीको बैठकमा यो पक्ष सहभागी भएन। सहमतिका आधारमा बैठक बोलाउनु पर्ने अडानमा रहेको माधव पक्षले आवश्यक सल्लाह र परामर्श बिना राखिएका बैठकमा नजाने बताउँदै आएको छ। ओली भने माधव पक्षलाई जसरी पनि बोलाएर हस्ताक्षर फिर्ता गराउने तयारीमा छन्। अदालतको सम्भावित कदमलाई लिएर तर्सिएका ओलीले फैसला अगावै हस्ताक्षर फिर्ता नभए सत्ता त्याग्नुपर्ने अवस्था आउन सक्छ, तर माधव पक्षले आफूले होसमै हस्ताक्षर गरेकाले फिर्ता नहुने यसअघिदेखि नै बताउँदै आएको छ। होइन, फिर्ता नलिने हामी हाम्रो के भाङखा बेलामा हामीले गएर दर्ता गरे मुद्दाहरू फिर्ता लिनुहुन्न, लिँदैनौँ। एक प्याकेजमा सहमति हुनु पर्यो। प्याकेजमा भनेको आउँदो दिन कसरी चल्ने। अब त हामी जानेर नजानेर दुई समूह भइसक्यौँ। उस्तै परि दुईटा पार्टी भन्दै नि हुने स्थिति छ। उस्तै परि पार्टीभित्रको विद्रोही समूह भन्दै नि हुन्छ। के नाम नारायण के गर्ने त्यो अलग कुरो, तपाईँहरूको पत्रकारको काम हो त्यो। तर हामी दुईटा पक्ष भइसक्यौँ भनेपछि अब दुई पक्षको वार्ताबाट सहमति भएका बुँदाहरू टुङ्गिन्छन् नि, अनि त्यो शीर्ष नेतृत्वले ओके गर्नु पर्यो। पार्टी एकताका लागि निरन्तर अनौपचारिक संवादमा रहेका दोस्रो तहका नेताहरू दुई नेतालाई मिलाउन क्रियाशील छन्। शनिबार पनि अध्यक्ष ओलीका तर्फबाट सुभाष नेङवाङ, विष्णु पौडेल, शङ्कर पोखरेल र प्रदीप गेवाली तथा माधव पक्षतर्फका घनश्याम भुषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, भीम आचार्य लगायतले राजधानीको एक होटेलमा वार्ता गरेका थिए। एकताका लागि भन्दै दोस्रो तहका नेताहरूले दौडधुप गरिरहे पनि अध्यक्ष ओली र नेता नेपाल एकतातर्फ भन्दा पनि आफ्नै मार्गचित्र अनुसार अघि बढेका छन्। उनीहरूका गतिविधि, अभिव्यक्ति र निर्णय मिल्ने भन्दा छुट्नेतर्फ अग्रसर छन्। राजनीतिज्ञहरूका अनुसार कम्युनिस्ट आन्दोलनलाई जोगाउन पनि एमालेको फुट अशुभ हुने बताउँछन्। पार्टीलाई पहिलेकै अवस्थामा फर्काए बैठक समेत डाकिसक्दा माधव पक्षले हट कायम राख्नु उचित नहुने आलोचकहरूको टिप्पणी छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशन र क्रियाशील सदस्यता सम्बन्धमा शीर्ष नेताहरूसँग छलफल गर्नुभएको छ। आज सभापति देउवाले आफू पक्षीय क्रियाशील छानबिन समितिका सदस्य र शीर्ष नेतासँग छलफल गर्नुभएको हो। छलफलमा उपसभापति द्वय विमलेन्द्र निधि, विजय कुमार गच्छदार, महामन्त्री पूर्ण बहादुर खड्का, सह महामन्त्री प्रकाश शरण महत, नेता एनपी साउद लगायतको सहभागिता थियो। छलफलमा सभापति देउवाले आफू हार्ने भए पनि पार्टीको महाधिवेशन गराएरै छाड्ने बताउनु भएको छ। पदाधिकारी बैठकमा क्रियाशील सदस्यताबारे बनेको सहमतिको जगमा महाधिवेशन तोकिएकै मितिमा सम्पन्न हुने गरी आफ्नो जिम्मेवारी पूरा गर्न पनि देउवाले निर्देशन दिनुभएको छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले असार मसान्तभित्र सम्पूर्ण काम सम्पन्न गर्ने गरी काममा तीव्रता दिएको छ। कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिएसँगै क्रियाशील सदस्य छानबिन समितिलाई समयमै काम सम्पन्न गर्ने दबाव बढेको छ। देशैभरिका स्थानीय पालिकाको वडाबाट सिफारिस हुने क्रियाशील सदस्यमा उजुरी परेपछि छानबिन समितिलाई टुङ्गो लगाउन समस्या परेको थियो। पुराना सदस्यहरूको क्रियाशील सदस्यताको नवीकरणमा समस्या नभए पनि नयाँ सदस्य र विभिन्न पार्टीहरू एकीकरणमा भई समायोजनमा आएकाहरूमा विवाद देखिएको छ। क्रियाशील सदस्य सूची प्रमाणित गरेर वडा, गाउँपालिका, नगरपालिका, प्रदेश सभा क्षेत्र, प्रतिनिधि सभा क्षेत्र र जिल्ला कार्य समिति दुवै केन्द्रमा आउनुपर्ने व्यवस्था छ। छानबिन समितिका सदस्य एवं केन्द्रीय सदस्य श्यामप्रसाद घिमिरेले प्राप्त विवरणहरूलाई हेर्दा धेरै ठूलो समस्या नरहेको र तोकिएको समयमा छानबिन गरी विवरण सभापतिलाई बुझाउन सकिने बताउनुभयो। अन्य वार्डहरूमा तपाईँलाई चाहिँ खासै समस्याहरू छैन। त्यसले गर्दाखेरि यसलाई धेरै ठुलो, यो 5% भन्दा मुनिको सङ्ख्या हो। त्यसले गर्दाखेरि यसलाई धेरै जटिल समस्या भनेर भन्न मिल्दैन। त्यसमध्ये पनि हामी 1.5 सय टुङ्ग्याउँला, 1.5 सय टुङ्गिन गाह्रो भयो भने त्यो बेला हेरौँला। हामीलाई तोकिएको समय भनेको 20 गते भित्रमा
क्रियाशीलको छानबिनको काम सकेर अनि प्रिन्टमा लैजाने र 30 गतेसम्ममा सभापतिलाई रिपोर्ट बुझाउने भन्ने हामीले पाएको म्यान्डेट थियो। तर हामीले के बुझ्यौँ भने 20 गतेभित्रमा सकिन गाह्रो पर्ने देखेपछि, छानबिनको काम सकिन गाह्रो पर्ने देखेपछि हामीले प्रिन्टलाई पनि एकसाथ लग्यौँ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य करिब 9 लाख पुग्ने अनुमान गरिएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन आगामी भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा हुनेछ। काङ्ग्रेसको 13औं महाधिवेशन 2072 फागुनमा काठमाडौँमा भएको थियो। आगामी भदौ 16 देखि 19 सम्मलाई 14औं महाधिवेशनको कार्यतालिका तय गरेको नेपाली काङ्ग्रेसमा विकल्पबारे पुनः चर्चा सुरु भएको छ। परिस्थिति अनुकूल नभएकाले महाधिवेशनमाथि आशंका बढिरहेका बेला नेताहरूले विकल्प अघि सारेपछि नेताहरू सोच्न थालेका हुन्। विकल्प मध्ये सहमतिको महाधिवेशन र पदीय बाँडफाँडलाई चासोमा राखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशन आउन अब मात्र 2 महिना बाँकी छ। तर महाधिवेशन लक्षित तयारी, क्रियाशील सदस्यता सम्बन्धी पेचिलो विवाद र पार्टी नेतृत्वमा नेताहरू बीचको शक्ति टक्रावले भदौमै महाधिवेशन हुनेमा आशंका जन्मिएको छ। यही बेला परिस्थिति अनुकूल नभएको नाममा नेताहरू विकल्पबारे छलफल चलाउन थालेका छन्। महाधिवेशन नजिकिएसँगै सभापतिका लागि सरगर्मी बढिरहेका बेला कोठे बैठकमा व्यस्त नेताहरूले आफ्नो पक्षमा पल्ला नपर्ने देखेपछि विकल्प अघि सारेका हुन्। नयाँ विकल्पमध्ये सहमतिमा महाधिवेशन गर्ने र पदाधिकारीमा पदीय भागबण्डा लगाउने विषयलाई नेताहरूले चासो दिएका छन्। दोस्रो तहका नेताहरू अघि सरेर सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको शीर्ष तहबाट पार्टी नचल्ने भन्दै नेतृत्व खोज्न लागि परेपछि भागबण्डाकै आधारमा सहमति पदाधिकारी चयन गर्ने निर्क्युलमा नेताहरू पुगेका हुन्। सभापतिको आकांक्षीहरूको हानथापले कतै विधिसम्मत तरिकाले महाधिवेशन नै पुन नहुने हो कि भन्ने भयले नेताहरूलाई सताउन थालेको छ। पहिले त पार्टीको यो चाहिँ मसिनरी यो चाहिँ संस्थाको यो चाहिँ जुन संरचनाहरू छ, संरचना अनुसार त पार्टीको विधान अनुसार त काम गर्न सक्ने सक्षम गराउनु पर्यो नि। यो चाहिँ खालि चाहिँ मेरो मान्छे भएपछि जे गरे पनि हुने विधि विधान भनेको यस्तै हो भन्ने, अनि अरूलाई मात्रै आफ्नो चाहिँ पार्टीभित्रको चाहिँ प्रतिस्पर्धीहरूलाई मात्रै लागू गर्ने त्यो त भएन नि। सहमतिको महाधिवेशन भए सभापति शेरबहादुर देउबालाई 2 वर्षसम्म निरन्तरता दिने र वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौलालाई कार्यकारी सभापति वा सहसभापति बनाउनेमा नेताहरू छलफल चलाउन थालेका छन्। उनीहरूले दोस्रो तहका नेताहरूका लागि पनि सोचिसकेका छन्। दोस्रो तहका नेताहरूलाई पदीय हैसियत दिनका लागि पदाधिकारीमा थप पद सिर्जना गरिने र भागबण्डा लगाउने बुझिएको छ। यस अनुसार अहिले कायम रहेका 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र केन्द्रीय समितिका पदाधिकारीको संख्या बढाइनेछ। विधिसम्मत महाधिवेशन हुँदा पदविहीन हुने डरमा रहेका नेताहरूले उक्त प्रस्तावलाई सहर्ष स्वीकार्ने कतिपय नेताको निष्कर्ष छ। किनकि यति बेला संस्थापन र अन्य गरी दुवै पक्षका नेताहरू आफ्नै नेता विरुद्ध उभिएर सभापतिको आकांक्षी बनेका छन्। सभापति देउबाले निधिको साथ गुमाएको देखिन्छ भने आफ्नै पक्षबाट आधा दर्जन सभापतिको आकांक्षी बनेपछि पौडेल पनि समस्यामा छन्। पदहरूको हानथाप हुँदा सहमति पदाधिकारी चयन हुन सकस हुने गर्दछ। त्यसो त सहमतिबाट पदाधिकारी चुन्ने संस्कृति नेपाली राजनीतिमा हराउँदै गएको पनि देखिन्छ। हामी चाँडोभन्दा चाँडो यो कामलाई सकाउँछौँ र महाधिवेशनलाई सुनिश्चित गर्छौँ। होइन, मूलभूत रूपले अब 3वटा कामहरू हामी गरिरहेका छौँ हाम्रो समितिभित्र भइरहेका। एउटा त नेपाली काङ्ग्रेसको पुराना क्रियाशील सदस्यहरूको नवीकरणको एउटा सवाल हो, जुन चाहिँ त झन्डै 4,70,000को सङ्ख्यामा थियो र अहिले झन्डै 4 लाख जति नवीकरण भएको छ। क्रियाशील सदस्यता छानबिन समितिले सहमतिमा नै टुङ्ग्याउने भन्ने हाम्रा बिचमा सहमति भएको छ र हामी त्यही ढङ्गले ती विषयहरूलाई टुङ्ग्याउँछौँ। त्यसबाहेक क्रियाशील सदस्यताको विवाद पनि नेताहरूले भागबण्डाकै आधारमा मिलाउन खोजेपछि थप समस्या भएको छ। सहमतिको महाधिवेशनमा कतिपय नेताले असन्तुष्टि पनि जनाएका छन्। केही दिन अघि नेपाली कांग्रेसको आधिकारिक जुम मिटिङमा वरिष्ठ नेता पौडेलले सहमतिमा महाधिवेशन गर्ने कुरा उठाएपछि सभापतिका आकांक्षी रहेका शेखर कोइराला बाहिरिएका थिए। कोभिडको संक्रमण र अदालतमा संसद विघटनको मुद्दा विचाराधीन रहेकाले सदर भए चुनावमै जानुपर्ने अवस्थाको कारण पनि सहमतीय विकल्पका बारेमा चर्चा हुन थालेको हो। तर कांग्रेसभित्र सहमतिबाट नेतृत्व चयन गर्ने कसरत फलामको चिउरा चपाए सरह हुने धेरैको बुझाइ छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
बागमती प्रदेश सभाको बैठक विपक्षी दलले अवरुद्ध गरेपछि स्थगित भएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा सरकारले प्राकृतिक विपद व्यवस्थापनलाई पूर्ण रूपमा व्यवस्था गरेको आरोप लगाउँदै विपक्षी दलहरूले सदनमा अवरोध गरेपछि बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, कांग्रेस र राप्रपा लगायतका सांसदहरूले बजेटको विषयमा फरक मत राख्दै बैठकमा उठेर विरोध जनाएका थिए। विपक्षी दलहरूले बैठक अवरुद्ध पारेपछि प्रदेश सभाको अर्को बैठक असार 20 गतेका लागि बोलाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लगातारको वर्षाले देशका अधिकांश स्थानमा बाढी पहिरोको उच्च जोखिम देखिएको छ। मौसमविदहरूका अनुसार गैरातीदेखि देशभर वर्षा भइरहेको छ। दिउँसो केही स्थानमा वर्षा रोकिएको भए पनि राति पुनः वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण देशभरका 17वटा राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन्। सडक विभागका अनुसार बाढी पहिरोले क्षति पुर्याएर अवरुद्ध भएका राजमार्ग खुलाउने प्रयास दिनभरि जारी रह्यो। यस्तै पहिरोबाट धादिङमा 2 जनाको मृत्यु भएको छ। घटनामा अन्य 6 जना घाइते भएका छन्। त्यस्तै गोर्खाको सिराञ्चोक गाउँपालिका 7 मा पहिरोले घर पुरिँदा एकै परिवारका 2 जनाको मृत्यु भएको छ। स्थानीय 86 वर्षीय रमन पाण्डे र 68 वर्षीय नन्दकुमारी पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। मनसुन भित्रेसँगै देशभर वर्षा भइरहेको छ भने नदीमा बाढी सतह बढेपछि क्षतिको सम्भावना पनि बढेर गएको छ। फोहोर र अस्तव्यस्तताले सुक्दै गएको काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण नदीहरूमा पानीको सतह पनि अस्वाभाविक रूपमा बढेको छ। नदी प्रणालीको उचित व्यवस्थापन हुन नसक्दा घर घरमा नदी पस्न थालेको छ। एक रिपोर्ट। वर्षायामसँगै नदीहरूमा बाढी आउने गर्दछ, जसले वर्षेनी मानवीय तथा भौतिक क्षति हुने गरेको छ। उपत्यका बाहिर मात्र होइन, काठमाडौँका खोलाहरूमा आउने बाढीले पनि धेरै क्षति पुर्याउने गरेको छ। यसबाट सबैभन्दा पीडित काठमाडौँका नदी किनारामा बस्ने सुकुम्बासीहरू बनेका छन्। काठमाडौँका नदी किनारामा अहिले पनि टहरा बनाएर सुकुम्बासीहरू बसिरहेका छन्। सानो बाढीले पनि उनीहरूलाई क्षति पुर्याउन सक्छ। अहिले पनि काठमाडौँ उपत्यकाको महत्त्वपूर्ण नदी प्रणालीमा पर्ने बागमतीमा वर्षाका कारण पानीको सतह बढेको छ। नदी किनारमा स्थायी वा अस्थायी रूपमा बसोबास गरेका बासिन्दा खोला किनार बढेसँगै चिन्तामा परेका छन्। अविरल वर्षासँगै बागमती नदीमा आएको बाढीले काठमाडौँको थापाथली स्थित सुकुम्बासी बस्तीका बासिन्दाहरू त्रासमा छन्। उनीहरू नदीमा पानीको सतह बढेपछि राति चैनले सुत्न नपाउने बताउँछन्। नदी छेउ क्षेत्रमा रोकथामको प्रयास नहुँदा रात दिन त्रासमा बस्नु परेको उनीहरूको दुखेसो छ। अब बाढी आयो भने भागाउनला भनेको विचारले नै कहिले त नसुधिका नै बस्छ। हामी त यहाँ घरको ढोकासम्म कोही सबै बस्छ। मेरो चाहिँ अलिकति बाँकी भरेको छैन। त्यो हो। अनि कमायो, इँटा बग्यो, बालुवा चाल्यो, काममा गयो, ल्यायो, खायो, अनि बस्यो। त्यो पानी आउँदाखेरि त बिजोकै भइहाल्छ नि। अब यत्रो सबै छ, अनि बिजोग त एकजनालाई मात्रै होइन, सबैलाई बिजोग त हो नि। बस्ने यहीँ बस्ने, लगे सबै लान्छ, बसे सबै बस्छ। अब जनता सबै त्यही हो। अब झुपडी बनाएर बसेको त्यही त हो नि। सरकारले पनि त्यही त भन्छ नि, तिमीहरूको समाधान गर्छु, यताउति गर्छु भन्ने नै काम गर्छ। तर मुखले चाहिँ भन्छ, कामले धेरैको समस्याहरू छन् कि अब कोही कमाउनु जानु पाएको छैन होइन। यो रोगले गर्दा र यो चाहिँ खुल्ला भएर चाहिँ हिँड्नु पाएको छैन र काम पनि गर्नु पाएको छैन। अलिक गाह्रै छ। जनतेमाथि अब यस्तो भलबाढीले समस्या ल्याएको छ। बाढी आउँदाखेरि अब डरै हुन्छ, घरहरूमा पानी पस्छ। अब वाल लगाइदिएको भए राम्रो हुन्थ्यो। अनि अब पानी बर्खाको सिजनमा जहिले पनि पस्छ, घरहरूमा पसेकै हुन्छ। राज्यले त अब राज्यसँग त हामीहरूको त्यही भनाइ हो। अब यो वालहरू छ, वालहरू अब ठुलो वाल लगाइदियो भने पानी अब छिर्थेन होला भन्ने भएर।
यो बस्तीमा 145वटा टहरामा मानिसहरू बसोबास गर्छन्। तर अहिलेसम्म पनि जोखिम मोलेरै भए पनि बसेको सुकुम्बासी समाजका अध्यक्ष चन्द्रबहादुर लामा बताउँछन्। बेला बेलामा प्रहरी प्रशासन आएर यो बस्तीको बारे चासो राखे पनि राज्यले अहिलेसम्म पनि सुकुम्बासी बस्तीलाई कहाँ सार्ने भन्ने विषयमा कुनै चासो नदेखाएको लामाको गुनासो छ। राज्यले केही पनि गर्नु पर्दैन नि। हामीलाई यहाँको चाहिँ एउटा चाहिँ यतापट्टि लाइनमा बस्नेलाई यतापट्टि सारेर हाम्रो चाहिँ एउटा चाहिँ सुरक्षित स्थान दियो भने हामीले पनि एउटा समितिलाई पनि सहज हुन्छ, राज्यले पनि सहज हुन्छ। हामी बारम्बार त्यो ओडालाई पनि भनिरहेको छु, मैले राज्यलाई नै भनिरहेको छु। एउटा किनभने खोलाको छेउमा त अब चाहिँ जोखिमै छ होइन। अलिकति उनीहरूलाई उतापट्टि व्यवस्था गर्न पायो भने हामीलाई पनि समितिले पनि सहज हुन्छ, राज्यले पनि सहज हुन्छ, ओडालाई पनि सहज हुन्छ। हामीले त्यो कुरा बारम्बार उठाइरहेको छ मैले। यो बगाएर लगेको अवस्थामा अनि बल्ल चाहिँ मान्छे चाहिँ धनधनको क्षति चाहिँ बेहोर्नु पर्ने अवस्थामा त राज्यले चाहिँ चासो हुन्छ। अहिले त चासो छैन उनीहरूलाई। प्रत्येक वर्ष बाढी पहिरोले जनधनको ठूलो क्षति गर्छ। राज्यको सर्वोच्च पदमा बसेको व्यक्तिले यस्तो जानकारी हुँदा समेत राज्यका निकाय नदी प्रणालीलाई व्यवस्थित गर्ने विषयमा गम्भीर देखिन्न। बेला बेलामा नदी सफाई अभियान चलाए पनि त्यो मौसमी अभियानले नदीको सफाई तात्विक फरक पारेको छैन। फोहोर र ढलको मिसाईको सजिलो माध्यम नदीलाई बनाइँदा नदीमा उम्रेका झारहरूको समेत सफाई नगरिँदा बर्खायाममा त्यसको प्रत्यक्ष असर देखिएको हो। त्यसैले बागमती सफाई अभियानमा होस् या अन्य शीर्षकमा राज्यले वर्षेनी अरबौं रुपियाँ खर्च गरेको छ। त्यो बजेटको उचित र परिणाममुखी प्रयोग भएको देख्न पाउनु नागरिकको अधिकार हो, ताकि आगामी वर्ष यस्तो सङ्कट नदोहोरियोस्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। खोला किनारको छेउमा बस्ने बस्तीहरू पानीको सतह बढेसँगै त्रासमा परेका छन्। त्यसैले यहाँको बस्तीको सुरक्षाका लागि राज्य गम्भीर बन्न आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। यस्तै निरन्तरको वर्षाले सुनसरीका अधिकांश क्षेत्र जलमग्न बनेको छ। पानीको निकास अभाव र खोलामा बढेको पानीका कारण टोल बस्तीहरू डुबानमा परेका छन्। इटहरी क्षेत्रमा टेङ्ग्रा र बुढी खोलामा आएको बाढीले किनार र आसपासका वडाहरू डुबानमा परेका छन्। त्यसैगरी धरानमा सेउती र अधेरी खोला आसपासको क्षेत्रमा डुबानको समस्या देखिएको सुनसरी प्रहरीले जनाएको छ। इनरुवा क्षेत्रमा पर्ने कुरुवा खोला भरिएर भई सडकबाटै बगेको छ। सो क्षेत्रमा आवतजावतमा समेत समस्या देखिएको छ। वर्षासँगै खोलाहरूमा जलस्तर बढेको छ। सुनसरी, बुढी गण्डकी लगायतका खोलामा जलस्तर बढ्दा आसपास किनारमा बस्ती जोखिममा परेका छन्। सुनसरी प्रहरीले दिएको जानकारी अनुसार अहिलेसम्म डुबान तथा बाढी पसेका 200 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। यता सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन भएको छ। कोशी नदीमा अहिले 2 लाख क्युसेक भन्दा बढी पानी बगिरहेको छ। सुनसरी प्रशासनले जनाएअनुसार यति बेला सप्तकोशी नदीमा पानीको बहाव 2,21,475 क्युसेक प्रति सेकेन्ड पुगेको छ। नदीको जलस्तर बढेसँगै कोशी ब्यारेजका 29 वटा ढोका खोलिएका छन्। नदीमा बहाव बढेसँगै ब्यारेज पुलमा रातो बत्ती समेत बालिएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बहाव बढे पनि खतरा भने नरहेको बताउनु भएको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2328 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5837 आरटीसी पीसीआर र 4296 एन्टिजेन परीक्षण गर्दा 2328 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 3066 जना संक्रमण मुक्त भएका छन्। कोरोनाका कारण थप 19 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 9198 पुगेको छ। नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 27716 रहेको छ। सबै नागरिकलाई खोप लगाउनु पर्ने चर्को दबावमा रहेको सरकारले खोप खरिद प्रक्रियामा सक्रियता देखाएको छ। खोप खरिदमा चासो दिएन भनेर आलोचना खेपिरहेको सरकारले अब खोप अभियान निरन्तर चल्ने दाबी गरेको छ। एक रिपोर्ट। निकै लामो समयपछि खोप खरिद प्रक्रियामा सरकार सक्रिय बनेको देखिएको छ। चिनिया कम्पनीसँग खरिद गरेको कोरोना विरुद्धको भेरोसेल खोप आउँदो बिहिबारबाट ल्याइने सरकारको दाबी छ।
असार 25 देखि साउन 8 गतेसम्म नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्र खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ। एक उडानमा 10 लाख मात्र खोप ल्याउने नेपाल वायु सेवा निगमले जनाएको छ। विमान पठाउने सम्मको तयारी भइसकेपछि अब वास्तवमै खोप आउँछ कि भन्ने आशा बढेर गएको हो। नेपाल सरकार र चीनको बेजिङ स्थित सिनोफार्म कम्पनीसँग खोप खरिदको गोप्य सम्झौता भएको थियो। यद्यपि कति पैसामा खोप खरिद गरिएको भन्ने सरकारले सार्वजनिक गरेको छैन। 4 वर्षसम्म सम्झौता सार्वजनिक नगर्न शर्तमा खोप खरिद गरेको स्वास्थ्य मन्त्रालय स्रोतले जनाएको छ। जेठ 31मा बसेको मन्त्री परिषद बैठकले कोरोना खोप खरिद प्रक्रिया अघि बढाउन स्वास्थ्य मन्त्रालयलाई सहमति दिएको थियो। नेपालले खोप खरिदको प्रस्ताव गर्दा चिनिया कम्पनीले मूल्य र खरिद गरिएको खोपको संख्या लगायतका विषय सार्वजनिक नगर्ने गरी सम्झौता गर्नुपर्ने अडान राखेको थियो। यो शर्तकै कारण स्वास्थ्य सेवा विभाग र मन्त्रालयले खरिद प्रक्रिया अघि बढाउन सकेका थिएनन्। अन्य मुलुकबाट खोप आउन नसक्ने भएपछि चिनिया कम्पनीको प्रस्ताव अनुसार सरकार गोप्य सम्झौता गर्न सहमत भएको हो। चीनबाट खोप आउन सुरु भएसँगै खोपको अब कुनै अभाव नहुने सरकारले दाबी गरेको छ। पूर्व परराष्ट्र मन्त्री एवं सत्ताधारी एमालेका प्रवक्ता प्रदीप गेवालीको दाबी छ। खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ। छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। विज्ञहरू पनि कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू देखा परिरहने हुनाले आत्तिनुभन्दा त्यस विरुद्धको तयारी थाल्नुपर्ने बताउँदै आइरहेका छन्। जुनसुकै भेरिएन्ट आए पनि त्यसले रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी असर गर्ने भएकोले चाँडो सबैलाई खोप लगाउनु नै कोरोनाबाट बस्ने एक मात्र उपाय भएको विज्ञहरूले दाबी गर्दै आएका छन्। तेस्रो लहर आउनुभन्दा अगाडि पनि हामीले यदि भ्याक्सिनमा ल्याउन असमर्थ भयो भने चाहिँ दोस्रो भन्दा तेस्रो खासै त्यस्तो फरक नहुन पनि सक्छ। तर यदि के गरे तेस्रो लहर आउनुभन्दा अगाडि हामीले धेरैभन्दा धेरैले खोप लाउन सक्यो भने चाहिँ त्यो लहर त उतार चढाव त होला, तेस्रो चौथो आफ्नो ठाउँमा छ। तर भए तापनि दोस्रो लहर जस्तो एक प्रकारको भयावह स्थिति चाहिँ आउँछ भन्नेमा चाहिँ मलाई विश्वास लाग्दैन यदि खोप चाहिँ प्रशस्त मात्रामा लाउन पाइयो भने। कोरोनाका बढी संक्रामक र घातक नयाँ नयाँ भेरिएन्ट देखिरहेको अहिलेको अवस्थामा सरकारको यस सक्रियताले नागरिकमा केही आशा भन्ने जगाएको छ। हालसम्म 3% पनि जनतालाई खोप लगाउन नसकेको सरकारप्रति जनताको भरोसा टुट्दै गएको थियो। तर अब भने वास्तवमै खोप आउन लक्षण देखिएपछि कोरोनाबाट बस्न सकिने नागरिकमा एक प्रकारको आशा जागेको छ। राष्ट्रिय गौरवको योजना अन्तर्गत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिन अझै 6 महिना लाग्ने भएको छ। यही महिनाभित्र निर्माण सम्पन्न हुनुपर्ने भए पनि कोरोनाका कारण आयोजना पर धकेलिएको हो। गत आर्थिक वर्ष 2076-77मा 61% भौतिक प्रगति भएको थियो। गत वर्ष समेत कोरोनाका कारण निर्माणले गति लिन सकेको थिएन। चालु आर्थिक वर्षमा केही गति लिएको निर्माण कार्यले फेरि आएको कोरोनाको दोस्रो लहरका कारण निषेधाज्ञा हुँदा कामले गति लिन भने सकिरहेको थिएन। मे महिनामै विदेशी जनशक्तिले आएर विमानस्थल अवलोकन गर्ने योजना रहेकोमा कोभिड दोस्रो लहरका कारण रोकिएको थियो। विदेशबाट आउने जनशक्तिहरू जुलाई अगस्तसम्ममा आउने व्यवस्था मिलाइएको हुँदा काम निरन्तर भइरहने इन्जिनियर कृष्ण पौडेलले बताउनुभयो। तोकेको समयभित्र चाहिँ हामीले सम्पन्न गर्ने अवस्था देखिएन यो कोभिड-19 कारणले गर्दाखेरि। भने अब हामीले करिब 6 महिना डिसेम्बरसम्ममा चाहिँ अब यहाँको चाहिँ निर्माण काम चाहिँ पुरै सम्पन्न चाहिँ गर्ने गरी चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। अब डिसेम्बरसम्म चाहिँ निर्माण कार्य सबै सकिन्छ र त्यसपछि फ्लाइट टेस्ट लगायत इक्विपमेन्ट टेस्टहरूको चाहिँ कामहरू 2-3 महिनामा चाहिँ सकियो भने त्यसपछि हामी फ्लाइट सञ्चालन गर्न सक्छौँ छिटै नै। विमानस्थल निर्माण सन् 2017को नोभेम्बर महिनाभित्र सुरु भएको हो। हालसम्म रनवे, ट्याक्सी पार्किङ, टर्मिनल भवन निर्माण लगायतका काम भइरहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन 14,000 स्क्वायर मिटरमा बन्नेछ। 8,000 स्क्वायर मिटर अन्तर्राष्ट्रिय उडानका लागि र 6,000 स्क्वायर मिटर आन्तरिक उडानका लागि गरी 14,000 स्क्वायर मिटरको टर्मिनल भवन निर्माण हुन लागेको हो।
BNC मेडिकल कलेज तथा टिचिङ अस्पतालका कार्यकारी निर्देशक दुर्गा प्रसाईले आफ्नो मेडिकल कलेजबारे अविलम्ब निर्णय गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आग्रह गर्नुभएको छ। आज पत्रकार सम्मेलन गरी कलेजलाई सम्बन्धन दिन वा सरकार आफैले सञ्चालन गर्न वा सधैँका लागि बन्द गर्ने विषयमा ठोस निर्णय गर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। उहाँले हस्पिटलको सम्बन्धन र चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको सन्दर्भमा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले कलेजमाथि गरेको जघन्य अपराध तथा शङ्कास्पद कानुन प्रतिकूलको भूमिकाको विषयमा सञ्चार माध्यममा आएको समाचारप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। यस BNC मेडिकल कलेज तथा टिचिङ हस्पिटलको सम्बन्धन र चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयनको सन्दर्भमा सो आयोगका उपाध्यक्ष गिरीले यस BNC मेडिकल कलेजमाथि गरेको जघन्य अपराध तथा शङ्कास्पद कानुनी प्रतिकूलको भूमिकाको विषयमा विभिन्न सञ्चार माध्यमहरूमा प्रकाशित समाचारहरूप्रति यस संस्थाको गम्भीर ध्यान आकर्षण भएको छ। कार्यकारी निर्देशक प्रसाईले आयोगका उपाध्यक्ष गिरीले आफूसँग 20 करोड घुस मागेको दाबी पनि गर्नुभयो। काठमाडौँको बुढालीलकण्ठ 9 भण्डारी गार्मेन्ट स्थित एक घरमा मृत अवस्थामा भेटिएका रामेछापका गणेश बहादुर भण्डारीको मृत्यु रहस्यमय भएको भन्दै आफन्तले छानबिनको माग गरेका छन्। प्रारम्भमा प्रहरी र आफन्तबीच आत्महत्या भएको ठहर गरी मुचुल्का तयार गरिएको थियो। अहिले घटना रहस्यमय भएको दाबी आफन्तले गर्न थालेका छन्। एक रिपोर्ट। पशु चिकित्सक भरत थापाका घरेलु कामदार गणेश बहादुर भण्डारी असार 16 गते बिहान 38 बजे अचेत अवस्थामा फेला परेका थिए। आफन्तको दाबी अनुसार थापाकै घरको दोस्रो तल्लामा रहेको फलामे भर्याङ तल पाइएका गणेशलाई उपचारका लागि तत्कालै नजिकको अस्पतालमा पुर्याउने काम भएन। घटनास्थलबाट तुलनात्मक टाढा रहेको ग्रान्डी अस्पतालको एम्बुलेन्स बोलाइयो। त्यो एम्बुलेन्सलाई पनि 45 मिनट कुराएर गणेशलाई अस्पताल लैजान राखियो। आधी घण्टा भन्दा धेर वर्ष होला यहीँ ग्यारेजमै यहीँ बसेको कि कोरोना लाग्यो भनेर आएको जस्तो लाग्यो होइन, आइरहेको थियो। अनि आधी घण्टा जति लगभग भन्दा धेर वर्ष होला। आफ्नै घरका कामदार त्यो अवस्थामा भेटिँदा घर धनी भरत थापाले प्रहरीमा तत्काल फोन गरेनन्। नजिकैका छिमेकीले समेत थाहा पाएनन्। घरमै 2 कार हुँदा पनि थापाले गणेशलाई अस्पताल लगेनन्। एम्बुलेन्स बोलाउनतिर लागे। कहिले मृत अवस्थामा गणेश भेटिएको जवाब दिने, कहिले बेहोस अवस्थामा फेला परेको भन्ने थापाको 2 थरी जवाबले घटना रहस्यमय भएको आफन्तको भनाइ छ। अब एम्बुलेन्समा हाल्दाखेरि हामीले घाँटीमा पासेको थियौँ, तिम्रो भाइ चाहिँ झुन्नेर मरेछ भन्ने कुरा। पहिला उहाँले के भन्नु भने फोन गर्नुभयो, बिहोस भएर ढलेको भनेर इन्फर्म गर्नुभयो। अब जब हस्पिटल पुगेपछि बिहोस भएर मरेछ, अब चाहिँ यसलाई पोस्टमार्टम गर्नुपर्छ भनेर प्रहरीले निष्पक्ष हिसाबबाट छानबिन गरियोस् होइन। यदि कसैले चाहिँ अब अपराध गरेको छ भने कानुन बमोजिम अब कारवाही होस् होइन, पीडितले न्याय पाउन् भन्ने भनाइ मात्र हो। यहाँनिर अरू कुनै पनि माग छैन हामी कहाँ। थापाले मृतकका दाजुलाई घटनास्थल नदेखाएको, घटना ढाकछोप गर्ने उद्देश्यले कुनै खातेपातेलाई भन्नु पर्दैन भनेको भन्दै मृतकका आफन्तले छानबिनको माग गरेका हुन्। यहाँको जुन भरत थापाले फोन गरेर भन्नुभयो घाँटीमा पासो जस्तो डोरी जस्तो देखियो भन्नुभयो होइन। यो पुरै शङ्कास्पद छ होइन। यो चाहिँ सत्य तथ्य छानबिन हुनु पर्यो। त्यहाँमाथि म हस्पिटल जाने बित्तिकै मऱ्यो भन्यो, लास देखाइएको छैन, यहाँ पुलिस रिपोर्ट गर्नुपर्छ, जाहेरी दिनुपर्छ भन्नुभयो होइन। 27 वर्षका गणेश आफ्नी पत्नीसहित थापाको घरमा केही वर्षदेखि कार्यरत थिए। घटना हुनुभन्दा 3 दिन अघि उनकी पत्नी अन्तै बस्न थालेकी थिइन्। असार 16 मा मृतकका दाई रमेश भण्डारीले भाइ गणेशले आत्महत्या नै गरेको स्वीकार गरी कारण पत्ता लगाउन आग्रह गर्दै सब बुझ्ने कागजमा हस्ताक्षर गरेका थिए। अहिले सो कागजमा झुक्क्याएर घरधनी थापाले हस्ताक्षर गर्न लगाएको दाबी गरिएको छ। गणेशका आफन्तले घरधनी नै घटनाका दोषी भएको भन्दै दर्ता गर्न खोजेको किटानी जाहेरी महानगरीय प्रहरी विरुद्ध बौद्धले अस्वीकार गरेको छ। आक्रोशित आफन्तले शुक्रबार थापाको घर घेराउ गरेका थिए। घटनामा मुछिएका घरधनी थापासँग सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। यो हो टेलिभिजनका लागि सञ्जय घिमिरेको रिपोर्ट। अब पालो आर्थिक समाचारको।
नेपालमा कृषि उपजको बिक्री हालसम्म थोक तथा खुद्रा बजारबाट हुँदै आएको छ। तर अब नेपालमा यस्तो मार्केट आउँदैछ जसले कृषि उपजको खरिद बिक्री वैज्ञानिक तौरबाट हुनेछ। कमोडिटी मार्केट अर्थात् वस्तु बजारमा लगानीको ढोका खुल्यो भने कृषि उपज मात्र होइन धातुजन्य वस्तुको पनि कारोबार हुनेछ। एक रिपोर्ट। कमोडिटी एक्सचेन्ज कम्पनी खोल्न र त्यसलाई व्यवस्थित गर्नका लागि नेपाल धितोपत्र बोर्डले वस्तु विनिमय बजार सञ्चालन गर्न अनुमति पत्र प्रदान गर्ने नीतिगत एवं प्रक्रियागत व्यवस्था सम्बन्धी निर्देशिका 2078 जारी गरिसकेको छ, जुन मार्केटमा वस्तुहरूको कारोबार हुने गर्छ, यानि कि शेयर बजारमा कम्पनीहरूको कारोबार भए जसरी। गत जेठमा निर्देशिकाको मस्यौदा सार्वजनिक गरी सरकारवालाहरूसँग सुझाव मागेको बोर्डले निर्देशिका कार्यान्वयनमा ल्याएको छ। निर्देशिका जारी भएसँगै कमोडिटी एक्सचेन्जलाई लाइसेन्स दिने प्रक्रिया अघि बढाउने बोर्डको तयारी छ। गभर्मेन्टले ऐन बनायो, ऐन बनाएपछि तिमीहरूले लाइसेन्स लिनुपर्छ, लाइसेन्स लिएर काम गर भन्ने वातावरण बनाइदियो। अनि लाइसेन्सको लागि चाहिँ के अरे सूचना पनि जारी भयो, 6 वटालाई निवेदन पनि दिए। निवेदन दिइसकेपछि त्यो निवेदन 1 महिनामा प्रोसेस गर्नुपर्नेमा अहिलेसम्म प्रोसेस भएन। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि अहिले हामीले अब त्यो पुरानो जति पनि निवेदनहरू छ त्यो सबैलाई क्यान्सल गरेर नयाँ निवेदनहरू आह्वान गर्नुपर्ने हुन्छ। वस्तु विनिमय बजार कमोडिटी एक्सचेन्ज सञ्चालनका लागि कम्तीमा 1.5 अर्ब बढीमा 2 अर्ब रुपियाँ चुक्ता पुँजी हुनुपर्नेछ। कमोडिटी अर्थात् वस्तु विनिमय भन्नाले त्यस्ता ब्रान्डिङ नगरिएका वस्तुहरू हुन् जसलाई उत्पादन, किनबेच र उपभोग गर्न सकिन्छ। उदाहरणका लागि गहुँ, सुन, चाँदी, कच्चा तेल, तामा, चिया, कफी आदिको किनबेच हुन्छ। यस्तो किनबेच विद्युतीय माध्यमबाट उपभोक्ताहरूमा पुग्ने गरी गरिन्छ। विदेशमा गहुँ, तेल, सुन, चाँदी आदि कारोबार भए पनि नेपालमा यसरी चिया, कफी, तरकारी, सुन्तला, धान जस्ता वस्तु किनबेच हुन सक्ने विज्ञ बताउँछन्। कमोडिटी बजारमा क्रेता र विक्रेता एकै ठाउँमा भेला भएर वा नभएर तत्काल वा भविष्यमा हस्तान्तरण गर्ने गरी वस्तुको किनबेच गरिन्छ। अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ विशेष गरी प्राइस डिस्कभरी मेकानिजममा रहेर हामीले के गर्ने गर्छौँ भन्दाखेरि अब त्यो चाहिँ कारोबार गर्ने गराउने भनेको त्यहाँ मार्केट डेप्थ हुन्छ, बायरको चाहिँ अर्डर हुन्छ, सेलरको अर्डर हुन्छ, त्यो चाहिँ म्याचिङ हुँदै गइसकेपछि नयाँ एलटिपीहरू क्रिएट हुँदै जान्छ र त्यो आधारमा कारोबार हुने व्यवस्थाहरू अन्तर्राष्ट्रिय अभ्यासमा रहन्छ र त्यही अभ्यासहरू चाहिँ अब नेपालमा पनि नयाँ नियम अन्तर्गत आउने एक्सचेन्जहरूले सञ्चालन गर्नुपर्ने हुन्छ। नेपालमा 2063-64 सालदेखि कमोडिटी एन्ड डेरिभेटिभ मार्केट सुरु भएको थियो, तर नियमनको दायरामा नआएको भनेर 10 वर्षपछि 2064 सालमा अवैध भन्दै सरकारले बन्द गरिदिएको थियो। तर यति बेला सरकारले नियमनको दायरामा ल्याउँदै नेपाल धितोपत्र बोर्डलाई सम्पूर्ण जिम्मा दिएको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई मध्यनजर गर्दै बोर्डले वस्तु बजारलाई प्राथमिकता दिँदै चाँडै सञ्चालनको अनुमति दियोस्। यो समाचारका लागि बिजनेस ब्युरोको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा शक्तिशाली साइबर हमला भएपछि करिब 200 व्यवसाय प्रभावित बनेका छन्। ह्याकरहरूले फ्लोरिडामा रहेको प्रविधि कम्पनी कसेयालाई निशाना बनाएको अमेरिकी साइबर सुरक्षा कम्पनी हन्ट्रेस ल्याबले जनाएको छ। कसेयाले BS नामक आफ्नो प्रविधि सम्भावित आक्रमण भएको हुन सक्ने भन्दै त्यसको जाँच भइरहेको जनाएको छ। हन्ट्रेस ल्याबले रुसबाट उत्पत्ति भएको फिरौती उठाउने साइबर हमलाकारीहरूको समूह रिभेलले उक्त आक्रमण गराएको हुन सक्ने आशंका गरेको छ। अब पालो खेल समाचारको। काठमाडौँको पुरानो फुटबल क्लब न्युरो टिम NRTले असोज पहिलो साताबाट हुने शहीद स्मारक ए डिभिजन लिगका लागि आज 2 विदेशी खेलाडीलाई अनुबन्ध गरेको छ। NRTले राजधानीमा एक कार्यक्रम गरी असोज 3 गतेबाट हुने फरक ढाँचाको लिगका लागि अनुबन्ध गरेको हो। क्लबले खेलाडी द्वयमा मासुके ओलुमु र स्टेफेन समीरलाई अनुबन्ध गरेको हो। क्लबले 2 विदेशी खेलाडीलाई 10 महिनाका लागि सम्झौता गरेको हो। सम्झौता भएसँगै खेलाडी द्वयले NRTको जर्सीमा A डिभिजन लिग खेल्नेछन्। I will try to give my best. Hope we will be happy also, and I think also the member club also they are happy, and this is like a new challenge for me, and we will work hard to give our best every day and
I think it will be also good for us. I'm so proud for playing for NIT. I'm so thankful also for what they did for us, for the welcome they have given for us. So we promised them to give our best during the league. So we are so much happy to represent NIT. अघिल्लो संस्करणमा पनि प्रशिक्षण दिएका राजु काजी शाक्यलाई क्लबले प्रशिक्षकको रूपमा निरन्तरता दिएको छ। प्रशिक्षक राजु काजी शाक्यले नयाँ विदेशी खेलाडीको अनुबन्धले टोलीमा हौसला मिलेको प्रतिक्रिया दिए। हेर्दाखेरि चाहिँ अहिलेसम्म विदेशी प्लेयरमा यो दुईटा प्लेयर चाहिँ हामीले उत्कृष्ट लिएका छौँ। हेर्दै जाउँ भोलि एनआरटीमा अब त्यो उत्कृष्ट खेल्छ खेल्दैन त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई विश्वास छ त्यो राम्रो खेल्छ र यसपालिको शहीद स्मारक लिगमा चाहिँ हामीले लास्ट इयरको भन्दा पनि राम्रो चाहिँ पर्फर्मेन्स दिन्छौँ भन्ने चाहिँ मलाई विश्वास लागेको छ र म त्यो अनुसार म मेहनत पनि गर्छु। एनआरटीले 4 विदेशी खेलाडी राख्न पाउने प्रावधान अन्तर्गत 2 खेलाडीलाई छानेको हो। क्लबमा अहिले 12 पुरानै खेलाडी रहेको पनि क्लबले जनाएको छ। एनआरटीले लेगका लागि करिब 1 करोड 60 लाख बजेट छुट्याएको जनाएको छ। शहीद स्मारक ए डिभिजन लिगमा 3 विभागीय टोली सहित 14 क्लबले प्रतिस्पर्धा गर्दैछन्। युरोकप फुटबलमा आज पनि क्वार्टर फाइनलका 2 खेल हुँदैछन्। आज हुने पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क बीच प्रतिस्पर्धा हुनेछ भने दोस्रो खेलमा युक्रेन र इङ्ल्यान्ड भिड्नेछन्। चेक रिपब्लिक र डेनमार्क बीचको खेल अजरबैजानको बाकु ओलम्पिक स्टेडियममा हुनेछ। खेल नेपाली समयअनुसार राति 9:45 बजे हुनेछ। चेक रिपब्लिक र डेनमार्क दुवै टिम जित निकाल्दै अन्तिम 4 को यात्रा तय गर्ने लक्ष्यमा हुनेछन्। यस्तै इङ्ल्यान्ड र युक्रेन बीचको अन्तिम क्वार्टर फाइनल खेल इटालीको रोममा हुनेछ। स्टाडियो ओलम्पिकोमा हुने खेल राति 12:45 बजे सुरु हुनेछ। इङ्ल्यान्ड र युक्रेन दुवै टिम सेमी फाइनलमा पुग्ने योजनामा हुनेछन्। इङ्ल्यान्ड उपाधि दावेदार जर्मनीलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको हो। युक्रेनले भने स्विडेनलाई पराजित गर्दै इङ्ल्यान्डसँगको भेट पक्का गरेको हो। इङ्ल्यान्ड र युक्रेन बीच हालसम्म 7 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा इङ्ल्यान्डले 4 जित र 2 बराबरी खेल्दा 1 हार बेहोरेको छ। आजको खेलसँगै युरोकपमा सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्नेछ। यसअघि स्पेन र इटाली सेमी फाइनल पुगिसकेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेको 10औं महाधिवेशन वैशाख 30 भित्रै गर्ने केन्द्रीय कमिटिको प्रस्ताव। सोमबारसम्म सर्वोच्चमा बुझाएको हस्ताक्षर फिर्ता नगर्नेहरू एमाले विहीन हुने ओलीको चेतावनी। आफू हारेरै भए पनि भदौमा महाधिवेशन गरेरै छाड्ने देउवाको अठोट। देश निर्वाचनमा जाने स्थिति आए सहमतिमै महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड। आगामी साउन 8 सम्ममा चीनबाट 30 लाख डोज खोप ल्याउने सरकारको तयारी। पछिल्लो समय कोरोना संक्रमण पनि ओह्रालो लाग्यो। कोरोनाबाट थप 19 जनाको मृत्यु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य थपिएको समयावधिमा पनि सम्पन्न भएन। अझै 21% काम बाँकी रहेपछि 6 महिना समय थपियो। र युरोकप फुटबलमा आज पनि क्वार्टर फाइनलका 2 खेल हुँदै चेक रिपब्लिक र डेनमार्क तथा युक्रेन र इङ्ल्यान्ड भिड्ने। आजबाट सेमी फाइनल पुग्ने टोलीको टुङ्गो लाग्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।